नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। सरकारलाई समर्थन गरेको कांग्रेस संसदमा प्रमुख प्रतिपक्षी भएको दावी गर्दै आफूले पाउनुपर्ने नेमकिपाको तर्क। सत्तामा पुगेपछि आफ्नो मूल मुद्दा भुल्दै राप्रपा अध्यक्ष लिङदेन उपप्रधानमन्त्री त्याग गर्ने गृहमन्त्री लामिछानेका कुरा गफमै सीमित। 13 दिन अघि अपहरणमा परेका धनुषाका दाजुभाइ भारतमा मृत फेला। हत्यामा संलग्न आशंकामा 2 जना पक्राउ। तामाङ समुदायले मनायो लोछार पर्व। बिरालो वर्षलाई स्वागत, मौलिक परम्पराको जगेर्ना गर्न प्रधानमन्त्रीको सुझाव। र क्यान तथा 7-3 स्पोर्ट्स बीचको सम्झौता त्रुटिपूर्ण रहेको राखेपको निष्कर्ष। खेलकुद ऐन विपरीत रहेको प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। आफू सहितको गठबन्धन तोडिएर नयाँ सत्ता गठबन्धन बनेपछि नेपाली कांग्रेस प्रतिपक्षीको भूमिकामा बस्नुपर्ने हो। तर तत्कालको लाभ हानि हिसाब गर्दै कांग्रेसले सरकारलाई समर्थन गरेको छ। सरकारलाई समर्थन गरे पनि ऊ आफूलाई संसदको प्रमुख प्रतिपक्षी दल नै बताइरहेको छ। सरकारलाई समर्थन नगर्ने मध्येको एक दल नेपाल मजदुर किसान पार्टीले पनि आफू प्रमुख प्रतिपक्षी दल भएको दावी गरेपछि यो विषय पेचिलो बनेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल अहिले संसदका हरेक बैठकमा नेपाली कांग्रेसमाथि आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर पनि प्रतिपक्षीको बेन्चमा बस्न थालेपछि उनी कांग्रेससँग आक्रोशित देखिन्छन्। उनी संसदका हरेक बैठकमा कांग्रेसले हैसियत गुमाएको भन्दै आफ्नो पार्टीलाई प्रमुख प्रतिपक्षी दलको हैसियत दिन माग गरिरहेका छन्। प्रधानमन्त्रीजीलाई विश्वासको मत दिने नेपाली कांग्रेसले प्रमुख विपक्षी दलको कुर्सी छोड्न नचाहने हो भने नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भयो र पूर्वी शैलीको राजनीतिक प्रणाली अवलम्बन गरिएको घोषणा यो संसदबाट गर्नु जरुरी छ। चीनमा चिनिया कम्युनिस्ट पार्टी बाहेक 8 वटा अन्य पार्टी छन्। त्यहाँ विपक्षी दल भनिँदैन, सरकारको सहयोगी मित्र दल भनिन्छ। नेपालमा पनि त्यस्तै राजनीतिक प्रणाली ल्याउन खोजिएको हो। यो संसद स्पष्ट हुनु जरुरी छ। सुवालले शनिबारको संसद बैठकमा सभामुख देवराज घिमिरेलाई लिखित निवेदन दिँदै आफूलाई प्रमुख प्रतिपक्षी दलको नेता घोषणा गर्न माग गरेका छन्। संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2(ङ)(4) अनुसार नेमकिपा विपक्षी दल भएको सुवालको दाबी छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु जरुरी छ। कानुनी व्यवस्था अनुसार नेपाल मजदुर किसान पार्टीले सभामुख महोदयलाई सम्बोधन गरी लिखित आग्रह गर्दछु र सचिवालयका महासचिव मार्फत हाम्रो निवेदन पेश गर्न चाहन्छु। संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 मा मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएका दलहरू मध्ये सबैभन्दा बढी सदस्य भएको दलको नेता विपक्षी दलको नेता हुने उल्लेख छ। संसदमा हाल कांग्रेस, एमाले र माओवादीको मात्र 10% पुग्छ। 10% भन्दा बढी सदस्य भएका दलहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि 10% भन्दा कम भएका दललाई सभामुखले विपक्षी दल तोक्ने व्यवस्था उक्त ऐनमा छ। तर प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको कांग्रेसले आफू नै संसदको विपक्षी दल भएको दाबी गरेको छ। हामी अहिले चाहिँ यो सरकारमा बस्ने कुरा पनि गरेका छैनौँ, हामी सरकारमा पुग्ने कुरा पनि गरेका छौँ, हामी विपक्षमा बस्छु भनिरहेका छौँ। हामी सत्तामा जानको लागि यो कुरा गरिराखेका छैनौँ।
यो अब चाहिँ संविधानलाई को रक्षा गर्ने भन्ने चाहिँ राष्ट्रपतिको पद पनि त्यो संविधानको दुरुपयोग गर्ने व्यक्तिहरूकै हातमा जसरी पहिला अहिलेसम्म भएको छ त्यस्तै हुने हो भने त त्यो कुरा र कथनीमा फरक देखिने भयो। अहिले संसदमा विपक्षी बेन्चमा रहेको कांग्रेसले समेत विपक्षी दलको नेताले पाउने सेवा सुविधा उपलब्ध गराउन माग गर्दै संसद सचिवालयमा निवेदन दिएको छ। यसरी विपक्षी दलका लागि कांग्रेस र नेमकिपाले दाबी गर्दै निवेदन दिएपछि यसको छिनोफानो अब सभामुखले गर्नेछन्। तर उनलाई सजिलै निर्णय गर्न भने चुनौती देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको प्रतिनिधि सभाको ठूलो दल नेपाली कांग्रेस सत्ता बाहिर बसेर दोधारे चरित्र देखाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको कांग्रेसले सत्तारूढ गठबन्धनसँग कतै सहयोगी र कतै प्रतिस्पर्धीको भूमिका निर्वाह गरिरहेको छ। त्यसैकारण ऊ आलोचित भइरहेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बसेको नेपाली कांग्रेसले सभामुख र उपसभामुखमा भने सत्तारूढ गठबन्धनसँग प्रतिस्पर्धा गर्यो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सत्ता गठबन्धनको सहयोगी बनेको कांग्रेस सभामुख र उपसभामुखको निर्वाचनमा भने सत्ता गठबन्धनको प्रतिस्पर्धी बन्यो। केन्द्रमा मात्र होइन, प्रदेशमा समेत कांग्रेस सत्तारूढ गठबन्धनको कतै सहयोगी त कतै प्रतिस्पर्धी बनेको छ। संविधान रक्षाको रटान लगाउँदै राष्ट्रिय सहमतिको ढुङ्ग्रो बजाएर प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको कांग्रेसले सभामुखमा भने देवराज घिमिरेलाई समर्थन गरेन। बरु विपक्षी गठबन्धनको सहयोगमा समानुपातिक सांसद ईश्वरी न्यौपानेलाई सभामुखको उम्मेद्वार बनायो। सभामुखको निर्वाचनमा पराजित भएको कांग्रेसले उपसभामुखमा पनि आफ्नै उम्मेद्वार उठायो, तर जित्न भने सकेन। अहिले चाहिँ प्रचण्डजीलाई जुन चाहिँ सहयोग गर्ने भनेर जुन हामीले चाहिँ जुन मत दियौँ त्यसले चाहिँ मान्छेलाई प्रतिपक्षमा चाहिँ हामी रचनात्मक र अत्यन्त चाहिँ डेमोक्रेसी र यो सँगै डेमोक्रेसीलाई बचाउने हिसाबले कांग्रेस जान्छ। धेरै सत्ताको चलखेल यो हो कि भन्ने पनि मान्छेलाई परेको छ। खास गरी एमालेलाई असहयोग गर्ने रणनीति बनाएको कांग्रेसले सत्ता गठबन्धनमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई समेत साथ दिएको छैन। नेकपा माओवादी केन्द्रसँगको सम्बन्ध पनि दोहोरो देखिएको छ। केन्द्र सरकारको प्रधानमन्त्रीमा माओवादीलाई समर्थन गरेको कांग्रेसले बागमती प्रदेशको मुख्यमन्त्रीमा समेत माओवादीलाई साथ दियो। तर कर्णाली प्रदेशमा भने कांग्रेसले माओवादीलाई साथ दिएन। मुख्यमन्त्री राजकुमार शर्माको विपक्षमा भोट हाल्यो। सभामुखमा माओवादीको उम्मेद्वार रहेका प्रदेश 1 र लुम्बिनीमा कांग्रेसले प्रतिस्पर्धा गरेन। तर गण्डकी र सुदूरपश्चिमको सभामुखमा भने कांग्रेसले माओवादीसँगै प्रतिस्पर्धा गर्यो। केन्द्रदेखि प्रदेशसम्म दोधारे चरित्र देखाइरहेको कांग्रेससँग माओवादी नरम छ, तर एमाले भने आक्रामक छ। आजको दिनमा उभिएर हेर्दाखेरि नेपाली कांग्रेसले आफूलाई चाहिँ प्रतिपक्षको रूपमा प्रस्तुत गर्छ वा उसले चाहिँ सरकारसँग सहकार्य गर्छ भन्ने कुरामा चाहिँ जुन कन्फ्युजन क्रिएट गरेको छ, त्यो कन्फ्युजनबाट सबभन्दा पहिला कांग्रेस स्पष्ट हुनु राम्रो हुन्छ। प्रधानमन्त्री सहित सभामुख र उपसभामुख गुमाइसकेको कांग्रेस अब राष्ट्रपतिको आशामा छ। राष्ट्रपतिमा समर्थन पाउन कांग्रेसले माओवादीको समर्थन पाउने रणनीति बनाएको छ। माओवादी नेता पनि कांग्रेससँग केही नरम देखिन्छन्। राजनीतिमा एउटा संघीय प्रणालीमा विभिन्न प्रकारका चाहिँ अभ्यासहरू भइरहेका छन्। एक प्रकारले संसदीय प्रणालीमा प्रतिपक्ष र सत्तापक्षी हुने एउटा हाम्रो संविधानले दिएको प्रावधान हुँदाहुँदै पनि वास्तवमा राष्ट्रको लागि संहितालाई कार्यान्वयन गर्नको लागि त यो प्रतिपक्ष र सत्तापक्ष भन्दा पनि सबै राजनीतिक पार्टीहरूको एउटा साझा एजेन्डा भएको हुनाले यो एउटा सहमति कायम गर्नु यसलाई सकारात्मक रूपमा चाहिँ लिएको छ। आफूसँगको गठबन्धन भत्काएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एमालेको सहयोगमा प्रधानमन्त्री बनेपछि अहिले कांग्रेस दोधारमा छ। पार्टीको आगामी कदम र कार्यदिशा स्पष्ट हुनुपर्नेमा कांग्रेस एकै प्रकारको निर्णय गरेर अगाडि बढ्न सकिरहेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
स्पष्ट बहुमत सहितको सरकारलाई विश्वासको मत दिएको कांग्रेसले राष्ट्रपति पद पाउने आशा अझै कायम राखेको छ। सभामुख र उपसभामुख निर्वाचन सकिदासम्म सत्ता गठबन्धनकै उम्मेद्वार विजयी हुँदा कांग्रेस अझै गठबन्धनभित्र खेल्ने कसरतमा छ, तर उसको प्रयास सफल हुनेमा आशंका कायमै छ। स्पष्ट बहुमतको सरकारलाई विश्वासको मत दिएको कांग्रेसभित्रको एउटा समूह अहिले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत रहेको निष्कर्ष निकालिसकेको छ। संस्थापन इतर समूहले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत रहेको निष्कर्ष निकालेको छ, तर संस्थापन समूह भने अझै पनि प्रचण्डसँग आशा बाँकी रहेको बताइरहेको छ। खास गरी राष्ट्रपति आफूले पाउने आशामा कांग्रेसका नेताहरू देखिन्छन्। प्रवक्ता प्रकाश शरण महतले राष्ट्रपति चुनावसम्म प्रचण्डको परीक्षा बाँकी रहने बताएका छन्। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँमा निर्भर गर्दछ। अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हुन्छ। त्यसकारण मलाई लाग्दछ यो अब सभामुख उपसभामुखको प्रकरण त सकिएको छ, यो परीक्षणमा त उहाँ उत्तीर्ण हुनु भएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ। कांग्रेसले विश्वासको मत दिने बेलामा संविधान रक्षाका लागि भएको दावी गरेको थियो, तर आन्तरिक रूपमा सभामुख वा राष्ट्रपति पाउने आशा भने कांग्रेसभित्र देखिन्थ्यो। तर सभामुख र उपसभामुख निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार विजयी हुँदा समेत कांग्रेस अहिले राष्ट्रपति पाउने आशामा कायमै छ। कांग्रेस नेताहरू राष्ट्रपति आफ्नो दलले पाउने आशामा रहँदा माओवादी नेता जनार्दन शर्माले समेत त्यस्तै संकेत गरेका छन्। अब केही दिनपछि राष्ट्रपतिमा प्रवेश गर्छ, एजेन्डै प्रवेश गरेको छैन। राष्ट्रपतिको एजेन्डामा प्रवेश गर्छ, पार्टीहरू बीचमा छलफल हुन्छ, सहमति असहमति गठबन्धन हैन, त्यहाँ त फेरि उम्मेदवारहरूको छनौट लगायत सबै कुराहरू होलान्। यसको बारेमा छलफल गरिसकेपछि मात्रै को हुन्छ भनेर भन्न सकिन्छ। अहिले सरकारको जो गठबन्धन छ, गठबन्धनको तर्फबाट उम्मेदवार बन्ने कुरा त स्वतः स्पष्टै छ। प्रधानमन्त्रीको पहिलो कार्यकाल माओवादी केन्द्रलाई नछाड्दा गठबन्धन भत्किएको भए पनि अहिले भने कांग्रेसले प्रचण्डसँग मिलेरै राष्ट्रपति पाउने आशा जीवितै राखेको छ। तर सभामुख र उपसभामुख चुनावको परिणामले भने कांग्रेसको आशामा तुषारापात हुने कतिपयको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको दोहोरो चरित्र देखिएको छ। विचार र सिद्धान्त विपरीत पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएपछि राप्रपाको चरित्रमाथि प्रश्न उठेको हो। राजतन्त्रको वकालत गरिरहेको राप्रपा गणतन्त्र नेपालको संविधान अनुसार गठन भएको सरकारमा सहभागी भएपछि सत्ताका लागि जे पनि गर्ने पुरानै प्रविधि दोहोर्याएको भन्दै आलोचना भइरहेको छ। राजेन्द्र लिङदेन नेतृत्वको दल राष्ट्रिय प्रजातन्त्र पार्टी प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएपछि त्यसको यति बेला चौतर्फी आलोचना भइरहेको छ। अध्यक्ष लिङदेन प्रचण्ड सरकारमा उपप्रधान सहित ऊर्जा मन्त्री छन्। राजा सहितको प्रजातन्त्र र हिन्दू राज्यको माग गर्दै चुनावअघि जनतासँग भोट मागेको राप्रपाले विचार र सिद्धान्त विपरीतका दलसँग सहकार्य गरेको हो। संघीयता खारेजीको मुख्य एजेन्डा बनाएको राप्रपाले अन्ततः संघीयताकै पक्षधर दलहरूसँग कुम जोडेर सरकारमा सहभागी भएको छ। एमाले सहित 7 दलीय गठबन्धनमा रहेको राप्रपाले सरकारमा एक उपप्रधानमन्त्री सहित 3 मन्त्री र राज्य मन्त्री पाएको छ। राप्रपा 14 सिटका साथ सरकारमा सहभागी भएको छ। राप्रपाले राजा सहितको प्रजातन्त्र र हिन्दू राज्यको मुद्दा छाडेर गणतन्त्र र संघीयतामा हात हालेपछि राजनीतिक भविष्य संकटमय बनेको आकलन समेत सुरु भएको छ। यसअघि कमल थापाले सोही एजेन्डा बेचेर खाएको आरोप लगाएर पार्टीको अध्यक्ष बनेका लिङदेन आफै सत्ता र स्वार्थमा लागेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप छ। राजेन्द्र लिङदेनजीले आयोजना गर्नुभएको चिया खानको निमित्त त केही मन्त्रीहरू जानुभयो, तर पृथ्वीनारायण शाहलाई सम्मान गर्नको निमित्त सिंहदरबारमा शालिगमा जहाँ राष्ट्रपति स्वयं उपस्थित हुनु भएन, एकाडेमीले गर्दै आएको एकता दिवस कार्यक्रम पनि बन्द गरे। यस्तो किसिमको तपाईको नौटंकी गरेर तपाईको एउटा लाज ढाक्ने लौटी लिएर अनि त्यसपछि सरकारमा जाने कुरा गर्ने। संघीयता विरोधी भनेर जनताको मन जितेको राप्रपाले विचार र सिद्धान्त विपरीत पार्टीसँगको गठबन्धनले आगामी दिनमा पार्टीको भविष्य संकटमा पर्ने अन्य दलका नेताहरू समेत बताउँछन्। यो सबै प्रकारका चाहिँ
मानिसहरूको चाहिँ गठबन्धन भएको हुनाले यो अहिलेको जुन गणतान्त्रिक प्रणाली छ यो माथि पनि एउटा खतरा छ भन्ने मलाई लाग्छ। जसरी चाहिँ 52-53 सालमा नेपाली काङ्ग्रेस चाहिँ एमालेको चाहिँ सत्ताको लुछाचुँडीमा 30 वर्षसम्म नेपाली जनतालाई निरङ्कुश व्यवस्था चलाएका पञ्चेहरू रजाइ गरेका थिए। अब अहिले फेरि त्यो इतिहास दोहोरिएको छ। त्यो दोहोरिएको छ भने ओली र प्रचण्डको कारणले दोहोरियो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन भने जनताको म्यान्डेट अनुसार सरकारमा सहभागी हुनुको विकल्प नरहेको बताउँदै आइरहेका छन्। संसदमा कुनै पनि एउटा राजनीतिक दलको बहुमत छैन। कुनै पनि राजनीतिक दललाई एकल रूपमा जनताले विश्वास गरेको अवस्था छैन। सबै राजनीतिक दलहरूलाई मिलेर जानुपर्ने र सबै विचारलाई एकले अर्काको सम्मान गरेर समेटेर लैजानुपर्ने जनताको म्यान्डेट छ। विचार र सिद्धान्त विपरीत सरकारमा सहभागी भएको राप्रपाले सरकारसँग पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवस र सरकारी बिदाको घोषणा गर्न माग गरेर सरकारमा सहभागी भएको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वर्तमान सरकारमा गृहमन्त्री हुनुहुन्छ। उहाँले उपप्रधानमन्त्रीको भूमिका पनि पाउनु भएको छ। राजनीतिमा आउनुअघि लामिछाने टेलिभिजन कार्यक्रम मार्फत प्रधानमन्त्री तथा मन्त्रीको काम कारबाही तथा पदीय जिम्मेवारी बारे खरो आलोचक हुनुहुन्थ्यो। तर अहिले सत्तामा पुगेपछि पाएसम्म नछाड्ने व्यक्तिको आरोप उहाँलाई लागेको छ। सञ्चारकर्म मार्फत जनताको अपार माया र साथ पाएर जनताको मन जित्दै वर्तमान सरकारको उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले यति बेला ताली र गाली दुवै पाइरहेका छन्। गृहमन्त्री लामिछानेले सञ्चारकर्ममा रहँदा र चुनावअघि जनताको बीचमा जाँदा सत्ताको भागभण्डा मिलाउन अनावश्यक मन्त्रालय थप गरेको तथा उपप्रधानमन्त्री र राज्यमन्त्रीको ट्याग लगाएर सेवा सुविधा लिने गरेको भन्दै नागरिकलाई सूचना प्रवाह गर्थे। तर अहिले उनी आफै गृहमन्त्रीको जिम्मेवारीमा हुँदा समेत उपप्रधानमन्त्री सहितको जिम्मेवारी लिएको भन्दै नागरिक स्तरबाट उनको पक्ष र विपक्षमा बहस चलिरहेको छ। गृहमन्त्री हुँदाहुँदै लामिछानेले किन छाडेनन् त उपप्रधानमन्त्री? अब सुरुवातमा जसरी सत्ताको समीकरण बन्दै थियो त्यो बन्दै गर्दाखेरिका कुराहरू र बिस्तारै दलहरू थपिँदै गर्दाखेरि भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यसले राज्यलाई थप भार अथवा त्यो पार्ने भन्दा पनि त्यो एउटा प्रोटोकलको रूपमा गर्ने भन्ने एउटा सहमति हो। मैले त भनेको पनि छु सबैजनाको हटाउने भए पनि यो सबभन्दा पहिला मेरोबाट हटाइदिनु केही फरक पर्दैन भनेर भनेको छु। एउटा अभ्यास हो, तर त्यसले एकदमै धेरै त्यसको कुनै ठुलो भार नपर्ने भएको हुनाले गृहमन्त्री लामिछानेसँग जनताका धेरै आशा र अपेक्षा छन्। तत्कालीन समयमा टेलिभिजन कार्यक्रम मार्फत र चुनावअघि जनताको बीचमा गरेका वाचाको जनताले नै हिसाब किताब समेत खोजिरहेका छन्। सत्ताको भागभण्डा मिलाउन अनावश्यक मन्त्रालय फुटाउन नहुने तथा पदीय जिम्मेवारीको दुरुपयोग नगर्ने पक्षमा रहेका गृहमन्त्री लामिछानेले मन्त्री परिषद बैठकमा समेत कुरा उठाएको दावी गरेका छन्। तर लामिछानेको भनाइ र गराइमा भने फरक देखिएको छ। मैले त प्रस्ताव नै राखेको छु, हटाउने भए पनि हटाउन सुरु गर्दा हुन्छ। किनभने सुरुवात गर्दाखेरि जब कुराकानी चल्दै गयो त्यसरी चाहिँ कतिजनामा सहमति हुँदै गएको थिएन। हुँदै जाँदाखेरि दललाई नै प्रतिनिधित्व गर्नेहरू नै सरकारमा जस्तो मैले आफ्नो दलको प्रतिनिधित्व गरेर आएँ, अन्य दलको पनि अध्यक्ष वा सभापतिले प्रतिनिधित्व गर्दै आउँदाखेरि एउटा सम्मानको रूपमा भनेर त्यसरी प्रस्तुत भएको भन्ने कुरा थियो। तर त्यसमा कुनै झुन्डिनुपर्ने मलाई चाहिँ आवश्यकता छैन। सहमतिमा होइन प्रस्तावै राखेको छु मैले। त सबैले हटाइदिने भयो भने हटाउँदा केही हुँदैन र मैले यसको प्रस्तावक पनि बनेको छु। त्यो हुँदै जाँदा भएको छ। अहिलेको सत्तारूढ गठबन्धनको भागभण्डा मिलाउन प्रचण्ड सरकारमा 4 जना उपप्रधानमन्त्री सहित 3 जना राज्यमन्त्री छन्। विभागीय मन्त्रालयको जिम्मेवारी हुँदाहुँदै अनावश्यक रूपमा उपप्रधानमन्त्री तथा राज्यमन्त्री थपेर थप आर्थिक तथा पदीय लाभ लिएको भन्दै नागरिक स्तरबाट बेला बेलामा चर्को आलोचना हुने गरेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। जनकपुर धामका 2 युवकको भारतमा अपहरणपछि हत्या भएको छ। 13 दिनदेखि सम्पर्कविहीन रहेका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षीय रोहित शाह र वडा नम्बर 13 का 22 वर्षीय विष्णु शाहको हत्या भएको हो। मृतक एकै परिवारका हुन्। भारतको सीतामढी जिल्लाको बेला पहिहार बस्ने आफ्नो नातेदारको घर गएका बेला उनीहरू अपहरणमा परेका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको थियो। सुरुमा मागेको 20 लाख रुपैयाँ दिन तयार भएपछि अपहरणकारीले 50 लाख माग गरेको
विष्णुका हजुरबुवा रामकिशोर शाहले बताउनुभयो। अपहरणकारीले 20 लाख सहित सर्लाहीको मंगलवा नाकामा बोलाएको र यसबारे प्रहरीलाई जानकारी गराएपछि मंगलबारदेखि अपहरणकारीले सम्पर्क गर्न छाडेको उहाँको भनाइ छ। किन की कर देबो तो कहल कि ठीक है 10 लाख रुपया कोई लेके आए की कहल कि हम तैयारी करेगा अपना घर में तो नहीं है तो तैयारी करेगा, एक दिन के समय नहीं देगा तो कैसे होगा। ठीक है बच्चा की कुछ नहीं होना और 10 लाख रुपया आपको देंगे, हमको बच्चा के छोड़ देंगे। बस वो जाए से की कहे वही से फोन कटल गई तो कटने 3 दिन पर कि 4 दिन पर फोन आल तो से हमको 50 लाख रुपया दीजिए। तो कल की 50 लाख तो नहीं है, गरीब घर को है, तो बस थोड़ा सा कम कर देते। कल की अच्छा 20 लाख तुमको देने पड़ेगा। कल की 20 लाख का हम उपाय कर लेगा। भारतीय प्रहरीले भारतको सोही क्षेत्रमा 2 शव भेटेपछि आज बिहान मृतक युवाका आफन्तलाई खबर गरिएको थियो। धनुषा प्रहरीले पनि शव रोहित र विष्णुकै भएको पुष्टि गरेको हो। मृतक दुवैजनाको परिवार यसअघि वडा नम्बर 13 मा एकै ठाउँ बस्दै आएको भए पनि अंश बन्डापछि अलग अलग भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढिरहेको भन्दै दुःख व्यक्त गर्नु भएको छ। तामाङ समुदायको पर्व सोनम लोछारको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले विदेशी संस्कृतिको प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृति जगेर्ना हुन नदिने र प्रवर्धन हुन नदिने कुचेष्टा भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय संस्कृति जगेर्ना गर्ने दायित्व सबैको काँधमा रहेको बताउनु भयो। नेपाल भित्रै भएका जात जाति भाषा संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चल्यो भने अहिले आज भोलि विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई, जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। प्रधानमन्त्री दाहालले उत्पीडित जातिहरूलाई भाषिक, सांस्कृतिक र राजनीतिक अधिकार दिलाउन आफूहरूले ठूलो लडाईँ गरेको बताउनुभयो। नेपालमा परिकल्पना गरिएको संघीयताको सही तरिकाबाट अघि बढ्न आवश्यक रहेको पनि उहाँको भनाइ थियो। माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2859 वर्ष शुरू भएको अवसरमा तामाङ समुदायले काठमाडौँको टुडीखेलमा विविध कार्यक्रम गरेर लोछार मनाएका हुन्। चान्द्रमानको पात्रो अनुसार आज बाघ वर्ष पूरा भएर बिरालो वर्ष लागेको छ। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार आइतबार विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। लोछारको अवसरमा नेपाल तामाङ घेदुङले काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सम्बोधन गरेका छन्। हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई, जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। म आज तपाईहरुको यो लोछार पर्वको उपलक्ष्यमा पहिला त म यो तपाईहरु सबैसँग अपील गर्न चाहन्छु। हरेक नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिन उक्त समुदायले यो पर्व मनाउने चलन छ। देशका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित हेल्मो, थकाली, जिरेल, भोटे, दुरा, लेप्चा आदि जातिले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएका छन्। काठमाडौँमा रहेका तामाङ समुदायले टुडीखेलमा सोनाम लोछारको अवसरमा 3 दिन कार्यक्रम गरेर मनाउने भएका छन्। 3 दिनसम्म मनाइने महोत्सवमा तामाङ जातिका सांस्कृतिक संस्थाहरू, ताम्वा, बोन्बो तथा लामा गुरुहरूद्वारा विशेष पूजाआजा, सांस्कृतिक झाँकी प्रदर्शन, परम्परागत गीत, नृत्यहरू, घोडचढी, दोहोरी डान्स, डम्फु, सेलो, माने तथा अन्य विभिन्न प्रस्तुतिहरू गरिने बताइएको छ।
सोनाम लोछार यस वर्ष विक्रम सम्वत अनुसार मनाइएको छ। लोको अर्थ साल, सम्वत वर्ष, उमेर र छारको अर्थ नयाँ अर्थात् लोछारको अर्थ नयाँ वर्ष हो। तामाङको एकदम महत्त्वपूर्ण हो यो वर्षमा एकचोटि आउने। हाम्रो यो 12 वर्षमा 12 चोटि चाहिँ यो लो फेर्दै जान्छ भनेको चाहिँ यो हो। आज सोनाम लोसारको उपलक्ष्यमा सबैजना भेला भएको छु, सबै तामाङहरू। यो हाम्रो चाहिँ यसपालिको चाहिँ टावर लोसार भन्छ। टावर भनेको बिरालुको चाहिँ अब वर्ग फेर्दैछ, त्यही भएर यो लोसारको मनोरञ्जन गर्दैछु। लो 12वटा हुन्छन्। विभिन्न 12वटा पशु पंक्षीको नामबाट लोको नाम राखिएको हुन्छ। 12 लो मध्ये प्रत्येक वर्ष एक-एकवटा लो फेरिन्छ। त्यही लो फेरिने दिनलाई तामाङ भाषामा लो पोवा, लो दोवा वा लोछार भनिन्छ। लोछारमा विभिन्न गुम्बा, घर घरमा पूजा गरी घर तथा सार्वजनिक स्थानहरूमा दिर्जिउ गाड्ने, छो प्रसादहरू वितरण गर्ने, शुभकामना आदान प्रदान गर्ने, मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, चेलीबेटी, इष्टमित्र, कुटुम्बको भेटघाट र सामूहिक प्रीतिभोज र सांस्कृतिक कार्यक्रम गरेर मनाइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। तामाङ समुदायले नयाँ वर्ष सोनाम लोछार मनाएका छन्। हर्ष र उल्लासपूर्वक नयाँ वर्षलाई स्वागत गरिएको हो। यसै सन्दर्भमा काठमाडौँको टुडीखेलमा भेला भएका तामाङ समुदायका केहीलाई हामीले आजको ग्लोबल भोइसमा सोधेका छौं, लोछारको महत्व के छ? हाम्रो बालीहरू रोप्ने बेला आयो नि त, अनि यसको लागि चाहिँ एउटा कुल पूजा जस्तो मानेर यो बाली रोप्दाखेरि अब यो पालि केही नहोस् भन्ने हिसाबले। यसको महत्त्वपूर्ण कुरा चाहिँ के भने तामाङ समुदायको सबैभन्दा ठुलो चाड चाहिँ लोसार हो। तामाङहरूको राष्ट्रिय लोसारको रूपमा मानिने भएको हुनाले देशभरि मात्रै नभएर अन्तर्राष्ट्रियसम्म विदेश जताततै फैलिएको तामाङहरूले चाहिँ समग्र एउटै दिनमा चाहिँ यो सोनाम लोसार मनाउने गर्दछ। पुरानो वर्ष फालेर नयाँ वर्ष सुरुवात भएको हो हैन, त्यही कारणले अब यो लोसार भन्ने मान्दछ। हाम्रो सोनाम लोसार मनाएपछि नयाँ साल आउँछ, त्यही भएर अनि अब लो फेर्छ के साल फेर्छ, त्यसको लागि सोनाम लोसार भन्छ के। सोनाम लोसारको महत्त्व भनेको चाहिँ अब जसरी हामी नेपालीहरूको नेपाली विक्रम सम्वत अनुसार नयाँ वर्ष हुन्छ नि, हो त्यस्तै तामाङहरूको चाहिँ यो लोसार पछाडि नयाँ वर्ष हुन्छ। तामाङहरूको नयाँ वर्ष जस्तै हो कि यो चाहिँ है। हाम्रो बाउबाजेको पालोदेखि ऊ भएको कुरो राम्रै छ नि, मनाउनै पर्छ। मलाई त रमाइलो लाग्छ। मलाई त सोनाम लोसार अब नयाँ वर्षको रूपमा मानिने हो। तामाङ समुदायको भाषाभाषी, वेशभूषा होइन त, त्यसको लागि मनाइने हो नयाँ वर्ष। छार लो होइन, लोछार भनिन्छ होइन तामाङमा। अब नयाँ वर्षको रूपमा अहिलेबाट अब फेरियो। दसैँ हामी जसरी छेत्री बाहुनको लागि दसैँ महत्त्व छ, त्यस्तै नै अब उहाँहरूको लागि लोसार भनेको धेरै महत्त्व छ। उहाँले दसैँ जसरी नै पुरा हर्ष उल्लासको साथ सबैजना बसेर परिवारको साथ मनाउनुहुन्छ। नयाँ वर्ष लो फेर्ने भन्छ नि, अब 12वटा लो हुन्छ, यो पालि चाहिँ बिरालो लो हो। त्यही हामी तामाङ कल्चरको चाहिँ के हो भने नयाँ वर्ष पनि अब हाम्रो दसैँ जस्तै अब टिका पनि लगाइन्छ अनि रमाइलो गरिन्छ, त्यही हो। अब इकोनोमिक न्यूज। बुद्ध एयरले हवाई उडानलाई थप सुरक्षित बनाउने गरी काम थालनी गरेको बताइएको छ। विमानको मर्मत सम्भार र सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले माघ 1 गतेको दुर्घटनापछि हवाई उडानलाई थप सुरक्षित बनाउन थप कडाइका साथ काम थालनी गरेको बताउनु भएको हो। उहाँले नेपालको निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयर विमानको मर्मत सम्भार र सञ्चालनका हिसाबले सुरक्षित रहेको दावी गर्नुभयो। उहाँले बुद्ध एयरले कुनै पनि प्राविधिक तथा अन्य सूचना लुकाउने नगरेको समेत बताउनुभयो। हवाई उडानको प्राविधिक पक्षमा नागरिक उड्डयनसँग निरन्तर सहकार्य गरिरहेको उहाँको भनाइ छ। र यस विषयमा अझ यससँग एकदमै गहिरो र निरन्तर सहकार्य चाहिँ सिभिल एभिएसन अथोरिटीसँग हुन्छ।
जस्तै जे कुरा गर्दाखेरि एभिएसन इन्डस्ट्रीको हकमा बुद्धहरूले जे कुरा गर्दाखेरि पनि हामी सिभिल एभिएसन अथोरिटीसँग सहकार्य गरेर उनीहरूलाई जानकारी गराएर, किनभने जानकारी टेक्निकल कुरा या अपरेसनल कुरामा जानकारी गराएन भने त हाम्रो फ्लाइटै रोक्छ सिभिल एभिएसनले, किन उनीहरूसँग त्यो अधिकार छ र त्यो प्रयोग पनि गर्नुपर्छ। त्यसकारण इन्फर्मेसनको कन्टेक्स्टमा हामीले हाम्रो दायित्व या जवाफदेहिता सिभिल एभिएसन अथोरिटी मात्र हो र हामी उहाँहरूसँग निरन्तर हाम्रो कम्युनिकेसन हुन्छ। हवाई दुर्घटना बढ्दै जाँदा विमान धेरै वर्ष पुराना विमान नेपालमा ल्याएर उडान भर्ने गरेको आरोप लाग्ने गरेको सन्दर्भमा जानकारहरूले विमान पुरानो नहुने बताएका छन्। मर्म सम्भार र पाटपुर्जा पुरानो हुने भएकाले निश्चित समयमा परिवर्तन गरी हवाई उडान गर्नुपर्ने उनीहरूको भनाइ थियो। अब इन्टरनेशनल न्यूज। अमेरिकाको लस एन्जलसको पूर्वी क्षेत्रमा लुनार नयाँ वर्ष मनाउने क्रममा भएको सामूहिक गोलाबारीमा 10 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। लस एन्जलस काउन्टी शेरिफ विभागका सार्जेन्ट बब बोयसका अनुसार मोन्टेरे पार्कमा हजारौं व्यक्तिलाई लक्षित गरी आक्रमण गरिएको थियो। शनिबार लुनार नयाँ वर्ष मनाउने 2 दिने उत्सवको सुरुवात भएको थियो, तर गोलीकाण्ड भएपछि आइतबारको लागि मोन्टेरे पार्कमा लुनार इयरका उत्सवहरू रद्द गरिएको थियो। आक्रमणकारी पुरुष हो भन्ने पत्ता लागे पनि अझै फरार रहेको बताइएको छ। यो घटनासँगै यस महिना अमेरिकामा 5औं सामूहिक गोलीकाण्ड भएको छ। टेक्सासको उभाल्डेमा रहेको एउटा विद्यालयमा 21 जना मानिस मारिएपछिको यो सबैभन्दा घातक घटना हो। अमेरिकाको न्याय मन्त्रालयले राष्ट्रपति जो बाइडेनको डलावेयर स्थित घरबाट 6 वटा गोप्य दस्तावेज बरामद गरेको छ। न्याय मन्त्रालयका जाँचकर्ताले छापा मारेर राष्ट्रपतिको घरबाट गोप्य दस्तावेज बरामद गरेका हुन्। करिब 13 घण्टाको प्रयासपछि उनको घरबाट गोप्य दस्तावेज फेला परेको अधिकार कर्मीहरूले जनाएका छन्। छापा मार्दा राष्ट्रपति बाइडेन र उनकी पत्नी घरमा उपस्थित नरहेको बताइएको छ। केही दस्तावेज गत शुक्रबार विल्मिङ्टन घरमा पनि फेला परेको थियो। राष्ट्रपतिको सल्लाहकारले भने उनको घरमा फेला परेका सबै दस्तावेज न्याय मन्त्रालयलाई दिएको बताएका छन्। मन्त्रालयले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरबाट पनि 100औं यस्ता दस्तावेज बरामद गरेर छानबिन गरिरहेको छ। राहुल गान्धीको नेतृत्वमा भइरहेको भारत जोडो यात्रा अन्तिम चरणमा पुगेको छ। भारतीय राष्ट्रिय कांग्रेस पार्टीको योजना अनुसार सेप्टेम्बर 7 देखि कन्याकुमारीबाट शुरू भएको भारत जोडो यात्रा आउँदो 26 जनवरीमा सकिँदैछ। 150 दिन लामो यात्राका क्रममा गान्धीले देशका विभिन्न स्थानमा सम्बोधन समेत गरिरहेका छन्। राहुल गान्धीको नेतृत्वमा भइरहेको भारत जोडो यात्रा अब आफ्नो गन्तव्य भन्दा थोरै मात्रै टाढा छ। उनी आफ्नो गन्तव्यको लगभग नजिक पुगिसकेका छन्। गत शुक्रबार मात्रै उनी जम्मू कश्मीरको कठुवा जिल्लाको हटली मोडबाट यात्रा सुरु गरेर अन्तिम गन्तव्य श्रीनगरतिर लागिसकेका छन्। उनी आउँदो 26 जनवरीमा जम्मू कश्मीरको श्रीनगर पुग्नेछन्। उनलाई अब आफ्नो गन्तव्यमा पुग्न 4 दिन मात्रै बाँकी छ। उनी अबको 4 दिनमा जम्मू कश्मीरको श्रीनगरमा पुगेर आफ्नो भारत जोडो पैदल यात्रालाई अन्तिम रूप दिँदै समापन गर्ने तयारीमा छन्। तमिलनाडु, केरला, आन्ध्र प्रदेश, तेलंगाना, कर्नाटक, महाराष्ट्र, मध्य प्रदेश, राजस्थान, दिल्ली, उत्तर प्रदेश हुँदै यात्राले करिब 3300 किलोमिटर भन्दा बढी पैदल यात्रा पूरा गरिसकेको छ। भारतीय राष्ट्रिय कांग्रेस पार्टीको योजना अनुरूप सेप्टेम्बर 7 देखि कन्याकुमारीबाट शुरू भएको भारत जोडो यात्रा 150 दिन चल्ने तय भएको थियो। यात्रा भारतका 12 राज्य र 2 केन्द्र शासित प्रदेश हुँदै 3570 किलोमिटरको दूरी पार गर्दै जम्मू कश्मीरको श्रीनगरमा समापन हुनेछ। भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीले यस पदयात्राको नेतृत्व गरिरहेका छन्। भारत जोडो यात्रामा राहुल गान्धी सहित कुल 119 जना पैदल यात्रा गरिरहेका छन्। ती यात्रु र यात्रामा आबद्ध केही पाहुनाहरू यात्रुसँगै हिँड्ने ट्रकमा बनेका 60 कन्टेनरमा रात बिताइरहेका छन्। कांग्रेसले यी कन्टेनरहरू रेलवेको स्लिपर कोच जस्तै भएको बताएको छ। यी 60 वटा कन्टेनरमा करिब 230 जना बस्न सक्छन्। कांग्रेसका अनुसार यात्राको क्रममा राहुल गान्धी पनि यस्तै एउटा कन्टेनरमा बसिरहेका छन्। यात्रुको सुविधाका लागि घुम्ती शौचालयको पनि व्यवस्था गरिएको छ। तर भारत जोडो यात्राले भारतलाई कति जोड्न सक्यो, यो प्रश्न भने अझै अनुत्तरित छ। यात्राको क्रममा
गान्धी बच्चाको हात समातेर हिँडेको, प्रौढलाई ससम्मान गला लगाएको र जवानलाई भरोसा दिँदै हिँडेको देखिन्थे। आमा सोनिया गान्धीको जुत्ताको फित्ता बान्दै र बहिनी प्रियङ्का गान्धीलाई स्नेह गर्दै गरेका उनको चर्चा भने भारतमा भइरहेको छ। भारतीय राजनीतिमा भाजपासँग प्रतिस्पर्धा गर्न हम्मे परिरहेको बेला गान्धीले सुरु गरेको यात्रालाई आगामी चुनावसँग जोडेर समेत विश्लेषण भइरहेको छ। यसअघि गान्धीले पटक कैलाश पर्वतको दर्शन समेत गरेका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय खेलकुद परिषद राखेपको छानबिन समितिले नेपाल क्रिकेट संघ क्यान र विवादित भारतीय कम्पनी 73 स्पोर्ट्स संघको सम्झौता त्रुटिपूर्ण रहेको निष्कर्ष निकालेको छ। पुस 9 गतेदेखि 27 गतेसम्म आयोजित नेपाल T20 लीग अत्याधिक विवादमा तानिएपछि पुस 20 गते राखेपले कार्यकारी समिति सदस्य एकेन्द्र कुँवरको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। क्यान र 73 स्पोर्ट्स बीचको सम्झौता राष्ट्रिय खेलकुद विकास ऐन 2077 अन्तर्गत भएको नपाइएको समितिको निष्कर्ष रहेको छ। क्यानले 73 स्पोर्ट्ससँग व्यापारिक र रणनीतिक साझेदार सम्झौता गरे पनि प्रतियोगिता सम्पूर्ण सञ्चालन अधिकार समेत प्रदान गरेको थियो। प्रतियोगिताका दौरान खेलाडीले पारिश्रमिक नपाएको, फिक्सिङ र बेटिङबाट बदनाम भएको तथा विदेशी खेलाडीलाई श्रम स्वीकृति बिना खेलाएको लगायतका विवाद उत्कर्षमा पुगेको थियो। प्रतियोगिता जारी रहँदा पुस 18 गते क्यानको मुख्य साझेदार 73 का मालिक भारतीय नागरिक जतिन अहुवालिया भागेको 2 दिनपछि राखेपले छानबिन समिति गठन गरेको हो। नेपाली बक्सिङ खेलाडी सुषमा तामाङ थाइल्याण्डमा जारी ASBC अन्डर 22 बक्सिङ च्याम्पियनशिपको फाइनलमा प्रवेश गरेकी छिन्। बैंककमा आइतबार महिला 48 केजी तौल समूहको सेमिफाइनलमा सुषमाले मंगोलियाकी जनरागुली वाइसेन वाइलाई RSC को आधारमा पराजित गर्दै फाइनल पुगेकी हुन्। फाइनल प्रवेश गरेसँगै सुषमाले रजत पदक पक्का गरेकी छिन्। अब स्वर्ण पदकका लागि बुधबार सुषमाले उज्बेकिस्तानकी लोभा फार्जोनासँग खेल्नेछिन्। प्रतियोगितामा फाइनल पुग्ने सुषमा पहिलो नेपाली खेलाडी समेत बनेकी छिन्। प्रतियोगितामा नेपालबाट समान 3 पुरुष र महिला खेलाडी गरी 6 जनाको सहभागिता रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारलाई समर्थन गरेको कांग्रेस संसदमा प्रमुख प्रतिपक्षी भएको दावी गर्दै आफूले पाउनुपर्ने नेमकिपाको तर्क। सत्तामा पुगेपछि आफ्नो मूल मुद्दा भुल्दै राप्रपा अध्यक्ष लिङदेन उपप्रधानमन्त्री त्याग गर्ने गृहमन्त्री लामिछानेका कुरा गफमै सीमित। 13 दिन अघि अपहरणमा परेका धनुषाका दाजुभाइ भारतमा मृत फेला, हत्यामा संलग्न आशंकामा 2 जना पक्राउ। तामाङ समुदायले मनायो लोसार पर्व, बिरालो वर्षलाई स्वागत, मौलिक परम्पराको जगेर्ना गर्न प्रधानमन्त्रीको सुझाव। र क्यान तथा 73 स्पोर्ट्स बीचको सम्झौता त्रुटिपूर्ण रहेको राखेपको निष्कर्ष, खेलकुद ऐन विपरीत रहेको प्रतिक्रिया। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।